केमिस्ट्रीको क्वेसन्सहरू छ है। र मैले फेरि भन्दै गर्छु हामीले 12वटा सेट सकाइसकेका छौँ है। 2011बाट सुरु गरेर थियौँ 2001 है 1995सम्म गएर हामी चाहिँ केयुतिर पनि जान्छौँ है। केयु एमओई बिपी सिईको पास्ट क्वेसन्स पनि आउँदैछ है। र त्यो अनुसारले अगाडि बढ्छौँ। त त्यो गर्नुभन्दा अगाडि रिभाइज है, किप रिभाइजिङ है, एकदमै किप रिभाइजिङ है त। अब अर्को क्वेसनमा जाउँ है त। अब फर्स्ट क्वेसन हेर है, हामीले हेल्थ रिभ्यू गर्दैनौँ मैले भनिसकेको छु है, किनकि सबै तिमीहरूले जेनरल क्वेसन्सहरू छ, बिपी सिपी हेर त। अब बिपीको क्वेसन्सहरू छ होइन, गरिहाल्छु तिमीहरूले है, त्यो हेर्नु है त। अनि त्यो जुलोजीमा पनि रिपिट हुन्छ कि, त्यही भएर है त। अब आउँछ हामी जेनरल साइन्सको क्वेसन है। र कुनै कुनै सेटमा क्वेसनहरू पनि छैन है, यो पुरानो किताब भएर यसमा थियो, नर्मल्ली यो समीक्षाकोतिर हेऱ्यो भने छैन है त। फर्स्ट क्वेसन हेर के छ, द एबिलिटी अफ एन एटम टु सेयर द सेयर्ड एट्र्याक्ट सेयर्ड इलेक्ट्रोन टुवर्ड इट्सेल्फ है, इलेक्ट्रोन पेयर टुवर्ड इट्सेल्फ भन्ने क्वेसन छ। यो भेरी इम्पोर्टेन्ट क्वेसन, यो गेस्ट क्वेसन है, लेखिहाल्नु, यो भेरी इम्पोर्टेन्ट है। एट्र्याक्ट सेयर पेयर अफ इलेक्ट्रोन भन्यो भने सधैँ है, मैले के भने एट्र्याक्ट सेयर पेयर अफ इलेक्ट्रोन भन्यो भने एट्र्याक्ट सेयर पेयर अफ इलेक्ट्रोन भनेर कहिले पनि क्वेसन आयो भने है, वाट विल यु डु भन्दाखेरि इलेक्ट्रोन एफिनिटी है। हेर त यहाँ के हुन्छ क्वेसन, इलेक्ट्रोन हेर है, सिङ्गल ग्यासियस एटममा एटेम्प गऱ्यो भने है एट्र्याक्ट हेर है, क्वेसन भेरी इम्पोर्टेन्ट छ। फर्स्ट कुरो यसमा बुझ्नुपर्ने के हो भन्ने कुरा इम्पोर्टेन्ट हो हेर है। एट्र्याक्ट द सेयर इलेक्ट्रोन प्योर भन्यो भने यु अलवेज गो विथ इलेक्ट्रोनेगेटिभिटी है। तर इलेक्ट्रोन एफिनिटी कति हुन्छ, एट्र्याक्ट सेयर प्योर भनेको छ है, मैले कुरा याद गर, प्योर भनेर आयो भने यु अलवेज गो विथ इलेक्ट्रोन नेगेटिभिटी। इलेक्ट्रोन एफिनिटी भनेको के त भन्दाखेरि इनर्जी रिलिज वेन एन इलेक्ट्रोन इज एटेड टु अ सिङ्गल ग्यासियस एटम है। हेर त इलेक्ट्रोन एफिनिटी पनि आउँछ, आफूतिर नै तान्नियो यो पनि है, यो पनि आफूतिर नै तान्नियो, तर यो के हो, इनर्जी रिलिज्ड। हेर त यो लेखिराख है, कन्फ्युज हुन्छ, इनर्जी रिलिज्ड है वेन एन इलेक्ट्रोन इज एडेड। हेर त वेन के हुन्छ, इलेक्ट्रोन एडेड है, इलेक्ट्रोन एडेड बुझिन्छ। अथवा टेन्डेन्सी अफ एन एटम होइन, एटम टु एट्र्याक्ट इलेक्ट्रोन टुवर्ड इट्सेल्फ है। हेर त टेन्डेन्सी अफ एन एटम टु एट्र्याक्ट द इलेक्ट्रोन टुवर्ड इट्सेल्फ है। अथवा अर्को के पनि हुनसक्छ यसमा, एट्र्याक्ट इलेक्ट्रोन है, एट्र्याक्ट इलेक्ट्रोन भनेर पनि आउन सक्छ है। अब यो सिमिलर डिफ्रेन्ट आयो भने मैले देखाउँछु पनि तिमीहरूलाई कसरी के हो भन्ने कुरा है, नझुक्किनु। एट्र्याक्ट द के भनेको छ, इलेक्ट्रोन प्योर टुवर्ड इट्सेल्फ भन्यो, इलेक्ट्रोन नेगेटिभिटी भयो। द अथवा जस्ट सिम्पली के भने भयो, द टेन्डेन्सी टु एटम होइन, एट्र्याक्ट द एटम टुवर्ड द इलेक्ट्रोन भने भए चाहिँ यु गो विथ इलेक्ट्रोन एफिनिटी है। र आयनाइजेसन पोटेन्सियल, आयनाइजेसन पोटेन्सियल त थाहा छ तिमीहरूलाई। हेर त यहाँ बाहिरपट्टि एउटा इलेक्ट्रोन छ यसरी बसिरहेको है सेन्टरबाट, यसलाई बाहिर फाल्ने इनर्जी भनेको सिम्पल आयनाइजेसन पोटेन्सियल भन्छ। इनर्जी रिक्वायर्ड फर रिमुभिङ द आउटर मोस्ट इलेक्ट्रोन, के भने इनर्जी होइन फर रिमुभिङ आउटर मोस्ट इलेक्ट्रोन, के भने मैले इनर्जी फर रिमुभिङ आउटर मोस्ट इलेक्ट्रोन है, आउटर मोस्ट इलेक्ट्रोनलाई रिमुभ गर्ने, त्यसलाई चाहिँ के भन्छौँ, आयनाइजेसन पोटेन्सियल भन्छौँ है। अर्को क्वेसन आउँछ, द एमाउन्ट अफ H2SO4 इज, हेर त H2SO4 प्रेजेन्ट इन 500 ml अफ 2 नर्मल H2SO4 सल्युसन है। भेरी इम्पोर्टेन्ट क्वेसन है, भेरी इम्पोर्टेन्ट है। भोल्युमेट्रिकको यतिवटा क्वेसन प्र्याक्टिस गऱ्यो भने इनफ हुन्छ, मोर देन इनफ हुन्छ है। यसमा सिम्पल लाउनु पर्ने फर्मुला के छ, हेर 21 को, द एमाउन्ट अफ H2SO4 प्रेजेन्ट इन 500 ml अफ 2 नर्मल H2SO4 सल्युसन है। यो कसरी गर्न सकिन्छ भन्ने कुरा हेर है। मैले भनेको थिएँ अस्तिदेखि नै क्वेसनले भ्यान है, भ्यान बाई 1000वाला कहिले क्वेसन आउँछ है, ख्याल गर भनेको थिएँ, याद छ भने है। भ्यान बाई 1000वाला क्वेसनको लागि हेर है, मिल्छ यो फर्मुलाबाट। हेर भोल्युम कति छ, 500 ml छ है, इन्टु इक्विभ्यालेन्ट वेट हेर त VE छ है, के भने मैले VE छ है, एन राख है। अब हामीसँग मैले भनेको कुरा ख्याल गर्न पऱ्यो, भेरी इम्पोर्टेन्ट छ है। इक्विभ्यालेन्ट वेट कति हुन्छ H2SO4 को है, इन्टु अब हामीसँग 2 नर्मल सल्युसन्स, के भने मैले 2 नर्मल सल्युसन्स है, 2 नर्मल सल्युसन्स है। र भेरी इम्पोर्टेन्ट क्वेसन हो है यो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। 500 ml अफ के भने 2 नर्मल H2SO4 कन्टेन्ट कति त 5, हेर त 500 इन्टु 2/1000 है, यो यति छ भनेर क्वेसनले भनेको छ है। अब हामीसँग के छ, इक्विभ्यालेन्ट वेट चाहियो, H2SO4 को इक्विभ्यालेन्ट वेट है, कति हुन्छ H2SO4 को इक्विभ्यालेन्ट वेट है, एराउन्ड हेर त एराउन्ड 49 ग्राम्स हुन्छ। 1 ग्राम इक्विभ्यालेन्ट अफ H2SO4 भन्छौँ है, के भन्छौँ हामीले 1 ग्राम इक्विभ्यालेन्ट अफ H2SO4 भन्छौँ। र यो भेरी इम्पोर्टेन्ट क्वेसन हो है, मैले भनेको कुरा एकदमै ख्याल गर है। मैले के भने फेरि कुरा आयो हेर है, फेरि के छ यसमा, के भन्यो क्वेसनले, हेर त एमाउन्ट अफ H2SO4 भन्यो इक्वल्स टु भ्यान बाई 1000, त हामीले गर्छौँ नै है। इक्विभ्यालेन्ट वेट अफ H2SO4 भन्यो, हेर त यहाँ कति आउँछ, इक्विभ्यालेन्ट वेट अफ H2SO4 राख्नु पऱ्यो, इक्विभ्यालेन्ट वेट अफ H2SO4 49 हुन्छ है, चेक गर्नु। अरू यो यसरी काटिन्छ, 49 ग्राम इक्विभ्यालेन्ट अथवा 49 इक्विभ्यालेन्ट आउँछ है, यसरी गर्नु पऱ्यो। द सब्सटान्स पोजेसिङ बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ प्रोपर्टिज, यो पनि इम्पोर्टेन्ट छ है, सोधेको क्वेसन हो है। बोथ अक्सिडाइजिङ एन्ड यो भन्यो भने SO2 है, SO2 एक्ट एज बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ प्रोपर्टी है, यो अलिको लागि यति ख्याल गर्न पऱ्यो है त। अर्को के सोध्छ भन्दाखेरि हेर है,
अब यो के छ भन्दाखेरि K2Cr2O7 को पनि सोधिरहेको हुन्छ है। K2Cr2O7 अक्सिडेसन नम्बर अफ क्रोमियम कति हुन्छ हेर त, मैले यो CR7 भनेर सम्झ्यौ भनेको थिएँ। हेर त के भनेको थिएँ, याद छ होला है, CR क्रिस्टियन रोनाल्डो 7 भनेर सम्झिने। यसको अक्सिडेसन नम्बर कहिले पनि सोध्यो भने यु अलवेज गो विथ के त है, अक्सिडेसन नम्बर अफ हेर त क्रिस्टियन रोनाल्डो KR6 प्लस है, +6 भनेर सम्झिनु पऱ्यो है त। अक्सिडेसन नम्बर छ, अक्सिडेसन नम्बर क्रिस्टियन रोनाल्डोको +6 हुन्छ भनेर सम्झिने है। हेर बुझिन्छ कुरा, क्रिस्टियन रोनाल्डोको अक्सिडेसन नम्बर अथवा K2Cr2O7 को अक्सिडेसन नम्बर कति हुन्छ, CR3 हुन्छ है त। अब यो के हो, HCl के को रूपमा युज गर्छ, रिड्युसिङ एजेन्टको रूपमा, हामीले एजेन्टको रूपमा युज गर्छौँ है, रिड्युसिङ एजेन्टको रूपमा युज गर्छौँ भन्ने कुरा ख्याल गर्न पऱ्यो है त। अब यसरी चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अब FeCl3 अक्सिडाइजिङ एजेन्ट हो है। अब आउँछ यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, गेस्ट क्वेसन। यो सीमा रिपिट भएको छ। एनहाइड्रस क्याल्सियम क्लोराइड क्यान बी युज एज, हेर त एनहाइड्रस क्याल्सियम क्लोराइड है। एनहाइड्रस फर्स्टमै के भन्यो, एनहाइड्रस। एनहाइड्रस भनेको के, वाटर छैन, वाटर छैन है। एनहाइड्रस हेर त, सिन्स इट क्यान फर्म CaCl2 H2SO4 होइन, क्यान हाइड्रेट वाटर कन्टेनिङ मोलिकुल्स, एनहाइड्रस भनिसक्यो। एनहाइड्रस क्याल्सियम क्लोराइड भनेको सिम्पल फर्स्टमा यो भन्न खोजेको के हो त्यो जान्न पऱ्यो। हेर एनहाइड्रस क्याल्सियम क्लोराइड CaCl2 राख्न पऱ्यो यसरी है। यो एनहाइड्रस क्याल्सियम क्लोराइडले के हो, डिहाइड्रेटिङ एजेन्ट हो। यसले के गर्छ, सुकाइदिन्छ। इट क्यान डिहाइड्रेट वाटर कन्टेनिङ मोलिकुल्स है, बुझिन्छ कुरा। यसले के गर्न सक्छ, डिहाइड्रेटिङ एजेन्ट हो यो है, डिहाइड्रेटिङ एजेन्ट हो। भेरी इम्पोर्टेन्ट क्वेसन छ है, डिहाइड्रेटिङ एजेन्ट भन्छौँ यसलाई है, डिहाइड्रेटिङ एजेन्ट भन्छौँ है। यसले के गर्छ, सुकाइदिन्छ है, सुकाइदिन्छ। वाटर आफैमा छैन, यसले अरूलाई पनि सुकाइदिन्छ है। अब यस्तै यस्तै कहिले अरू पनि सोधिदिन्छ तिमीहरूलाई, के सोधिदिन्छ ख्याल गरेको हो भने H2SO4 है, H2SO4 यो पनि कङ्कवाला है। अर्को भनेको P2O5 है, P2O5 यस्तो यस्तो कुराहरू चाहिँ यो के हो, हाम्रो डिहाइड्रेटिङ एजेन्ट हो भनेर सम्झिनुपर्छ। इक्जाम्पल राखेर सोधिदिन्छ। अरू क्वेसन छ, वाट हेपेन्स वेन द जिङ्क क्लोराइड इज ट्रिटेड विथ द NaOH, हेर त जिङ्क क्लोराइड इज ट्रिटेड विथ द NaOH है, भेरी इम्पोर्टेन्ट क्वेसन है, यो थाहा छ तिमीहरूलाई। अब जिङ्कको PPT थाहा हुनुपर्छ यसको लागि है। सिम्पल के भने मैले जिङ्कको PPT के छ, ZnCl2 + NaOH है। जिङ्क वाइट PPT सोल्युबल हेर त इन एक्सेस अफ NaOH है। यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। क्वेसन नम्बर जुन हाम्रो यो 5 को छ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है त। यसमा के दिन्छ त, हेर त यो रियाक्ट गर्दाखेरि के दिन्छ, ZnOH PPT दिन्छ है। ZnOH2 को PPT दिन्छ, विच इज वाइट है, वाइट कलरको PPT हुन्छ भनेर सम्झिनुपर्छ हेर है। र यो भेरी इम्पोर्टेन्ट छ है, विच इज सोल्युबल इन के त भन्दाखेरि क्वेसन नम्बर 5 को वाइट PPT इज फर्म विच इज सोल्युबल इन एक्सेस अफ NaOH। र यसमै हामीले के गरिदियौँ भने हेर त, यसमै हामीले के हालिदियौँ, NaOH होइन, एक्सेस NaOH अथवा 2 NaOH हुन्छ ब्यालेन्स गर्दाखेरि यो के हुन्छ, रिड्युस्ड हुन्छ है। के हुन्छ, रिड्युस्ड हुन्छ। द्याट इज के भन्छ भन्दाखेरि Na है, के लेखिरहेको छु, Zn भन्छ, ONA भन्छ, विच इज सोल्युबल है। यसरी हुन्छ। अहिलेको लागि सम्झ्यौ के, जिङ्कको PPT भन्छ विच इज सोल्युबल इन एक्सेस अफ NaOH, फेरि एक्सेस अफ NaOH थप्दाखेरि चाहिँ सोल्युबल हुन्छ भनेर सम्झिन पऱ्यो है। र यो भेरी इम्पोर्टेन्ट अर्को क्वेसन आयो, फिनोल भिथालिन है। अब हेर योबाट रिपिटेड क्वेसन आउँछ भने कि पिएचवाला आउँछ कि यस्तो हाम्रो यो फेरि पिएच चेक गर्नेवालाबाट दिन्छ, इन्डिकेटरबाट दिन्छ क्वेसनहरू है। क्वेसन नम्बर 6 को हेर, भेरी इम्पोर्टेन्ट क्वेसन छ। मैले यो सिकाउन चाहिँ है, कुन के छ भनेर इम्पोर्टेन्ट छ हेर है। फिनोल भिथालिन छ। फिनोल भिथालिन नर्मली के को लागि युज हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ है। फिनोल भिथालिन के को लागि युज हुन्छ भन्ने कुरा छ। यसमा निमोनिक्स नै छ है, निमोनिक्स नै छ है, निमोनिक्स छ। अलिअलि भनिदिन्छु मैले है, ल लेख हेर है। स्ट्रङ एसिड स्ट्रङ बेस है, स्ट्रङ एसिड विक बेस, विक एसिड स्ट्रङ बेस, विक एसिड विक बेस है। अब के लागि युज हुन्छ भनेर सोध्छ कि है। स्ट्रङ एसिड स्ट्रङ बेस छ, अल इन्डिकेटर है, अल इन्डिकेटर युज हुन्छ लेख है। अब हेर स्ट्रङ एसिड विक बेस छ, स्ट्रङ एसिड विक बेसमा मिथाइल ओरेन्ज र मिथाइल रेड, हेर त मिथाइल ओरेन्ज मिथाइल रेड युज हुन्छ। अहिलेको लागि यति लेख, भ्यालु अनुसार डिफ्रेन्ट पनि छ है। स्ट्रङ बेस छ, स्ट्रङ बेस भन्ने बित्तिकै हामीले फिनोल भिथालिन है, फिनोल भिथालिन है, फिनोल भिथालिन। अर्को चाहिँ फिनोल रेड पनि युज गर्न सकिन्छ है, फिनोल रेड पनि। र विक एसिड विक बेसमा नो स्पेसिफिक इन्डिकेटर है, के भने मैले नो स्पेसिफिक इन्डिकेटर। यो किन त, यो इट्सेल्फ इज ए इन्डिकेटर हो। इन्डिकेटर नै केले भन्छ, विक एसिड र विक बेसले भन्छ कि, सो इट्सेल्फ इज अ विक इन्डिकेटर। र फिनोल भिथालिन आयो हेर त, फिनोल भिथालिनमा हामीले के खोज्नु पऱ्यो, स्ट्रङ बेस खोज्नु पऱ्यो। स्ट्रङ बेस छ यहाँ हेर त, स्ट्रङ बेस चाहियो, विक एसिड चाहियो, यो एन्सर हुन्छ है। बुझ्यौ होला है त, यति कुराले जान्न सकिन्छ। द ग्लास युज इन अप्टिकल इन्स्ट्रुमेन्ट इज, हेर त अप्टिकल इन्स्ट्रुमेन्टमा युज हुने ग्लास कुन हो भनेर क्वेसनले सोधिरहेको छ है। अप्टिकल इन्स्ट्रुमेन्टमा युज हुने ग्लास के हो, सधैँ फ्लिन्ट ग्लास हो है, फ्लिन्ट ग्लास हो भन्ने कुरो याद गर्नुपर्छ हेर है, भेरी भेरी इम्पोर्टेन्ट है। र यस्तै क्वेसन एउटा बीपीमा सोधेको क्वेसन छ, यो बीपीमा पाइरेक्स भनेर सोधेको थियो है। पाइरेक्समा कुन युज हुन्छ भनेर सोध्छ, द्याट इज बोरोसिलिकेट है,
यो बीपीमा सोधेको क्वेसन हो। बोरोसिलिकेट ग्लास चाहिँ पाइरेक्समा युज हुन्छ। द ग्लास युज इन अप्टिकल इन्स्ट्रुमेन्ट है, अप्टिकल इन्स्ट्रुमेन्टमा युज हुने कुन हो यो अप्टिकल इन्स्ट्रुमेन्टमा युज हुने फ्लिन्ट ग्लास है। यो फ्लिन्ट ग्लास चाहिँ अप्टिकल इन्स्ट्रुमेन्टमा युज हुन्छ है त। अर्को भनेको हाम्रो के हो फ्लिन्ट केले बन्छ लिडले बन्छ है, एकदम इम्पोर्टेन्ट छ है। अर्को पाइरेक्समा कुन हुन्छ सोधेको छु बोरोसिलिकेट है त। अर्को क्वेसन छ इन द म्यानुफ्याक्चर अफ ब्लिचिङ पाउडर, ब्लिचिङ पाउडर भन्ने बित्तिकै के याद हुन पऱ्यो CaO Cl2 है। क्लोरिन इज युज इन हेर त, क्लोरिन युज हुन्छ किन त क्लोरिन युज हुन्छ इन द म्यानुफ्याक्चर अफ हेर है केले बन्छ यो प्रोसेस CaOH2 स्लेक लाइम प्लस क्लोरिन भनेर हाम्रो CaO Cl2 भन्ने हो नि त है। के को लागि युज हुन्छ हेर त क्लोरिन इज युज विथ है, नझुकिनु अलवेज गो विथ के त स्लेक लाइम नट के क्विक लाइम अथवा यता त्यता है, क्विक लाइम अथवा यता त्यता भनेर याद गर्ने होइन है त, बुझिन्छ कुरा। फ्लिन्ट ग्लास है, फ्लिन्ट ग्लासमा लिड हुन्छ भन्ने कुरा याद भइहाल्यो। अब हेर त क्विक लाइमको फर्मुला के हो CaO है। अब याद हुनुपर्छ हेर, अलिअलि याद हुनुपर्छ है। CaO हामीलाई केलाई भन्छौँ क्विक लाइमलाई भन्छौँ है। अब मिल्क अफ लाइम अथवा मिल्क अफ लाइम पनि भन्छ। मिल्क अफ लाइम भनेको के हो सस्पेन्सन अफ स्लेक लाइम भन्छ है। सस्पेन्सन अफ स्लेक लाइमलाई के भन्छौँ हामीले मिल्क अफ लाइम भन्छौँ है। स्लेक लाइम भनेको बुझिहाल्यो हौ है। अब आयो सोडा लाइम भन्ने आयो। सोडा लाइम भनेको NaOH प्लस CaO हुन्छ है। सोडा लाइम भनेको के हुन्छ NaOH प्लस CaO हुन्छ। सोडा लाइम भनेको फेरि NaOH प्लस CaO हुन्छ। यति याद गर्नु पऱ्यो है। अब यो भेरी इम्पोर्टेन्ट है एल्युम है, यो पनि भेरी गेस्ट क्वेसन हो है। एल्युममा तिमीले जान्न पर्ने यो डबल साल्ट हो। एल्युम भनेको दुईवटा साल्ट हुन्छ कि दुईवटा साल्ट मलिकुल हुन्छ है, दुईवटा साल्ट मलिकुल हुन्छ। एउटा इक्जाम्पल जान्छु म के जानौँ भन्छौ भने एउटा याद गर K2SO4 Al2SO4 बुझिन्छ K2SO4 Al2SO4 होल 3 है 24H2O K2SO4 Al2SO4 3 24H2O इट्स यता दुईवटा साल्ट हेर दुईवटा साल्ट देख्यौ कि नै K2SO4 Al2SO4 है, इट्स डबल साल्ट है। डबल साल्टको इक्जाम्पल हो। मिक्स साल्टको इक्जाम्पल पनि एउटा याद गर है। मिक्स साल्टको इक्जाम्पल हुन्छ हाम्रो CaO Cl2 है। हाम्रो ब्लिचिङ पाउडर जुन छ है यसमा के हुन्छ हेर है, यसलाई के भन्छ मिक्स साल्ट भन्छ है, मिक्स साल्ट भन्छ डबल साल्ट। अब डबल साल्ट आयो मिक्स साल्ट आयो है, यी कुराहरू चाहिँ याद गर्नुपर्छ, भेरी इम्पोर्टेन्ट क्वेसन है। अब आउँछ यो क्वेसन नेम द फ्लोइङ कम्पाउन्ड भन्ने क्वेसन लिइरहेको छ, क्वेसन नम्बर 10 हेर त। क्वेसन नम्बर 10मा अब यो हेर है नेमिङ गर्दाखेरि एकदमै गाह्रो हुन्छ धेरैजनालाई है। अब यसको लागि फर्स्ट कुरो ख्याल गर्नुपर्ने कुरा के त भन्दाखेरि हेर है हेर त अब यसमा तिमीहरूले ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब हामीले कहाँबाट लिने भन्ने कुरो एकदमै इम्पोर्टेन्ट छ हेर है, कहाँबाट लिने भन्ने कुरो एकदमै इम्पोर्टेन्ट छ है। अब यसको लागि एउटा अर्डर के जान फर्स्टमा क्लोरो हुन्छ, यो अर्डर छ है हाम्रो यो के अरे होमोलोगस सिरिज प्लस तिम्रो फङ्सनल ग्रुपको अर्डर छ। फर्स्टमा क्लोरिन देन OH हुन्छ भनेर सम्झिनुपर्छ हेर है। फर्स्टमा क्लोरिन देन OH हुन्छ भन्ने कुरा जान्न पऱ्यो। यति कुराले के जान्यो भन्दाखेरि फर्स्टमा हामीले के लिने हो सधैँ है, फर्स्टमा हामीले के लिने हो फर्स्ट कुरो क्लोरो लिने हो भन्ने कुरो याद हुन पऱ्यो है। देन मात्र OH हेर त। अब क्लोरिन लिँदाखेरि है क्लोरिन लिन पऱ्यो, क्लोरिन लिँदाखेरि फङ्सनल ग्रुप कताबाट नजिक पर्छ यताबाट नजिक पर्छ है। यसरी गर क्लोरिन हेर त 1 क्लोरो है, एक नम्बरमा के छ क्लोरो छ है। 1 क्लोरो 1 कार्बन 2 कार्बन 3 कार्बन 4 4मा के छ मिथाइल ग्रुप छ है, 4मा के छ मिथाइल ग्रुप छ, द्याट इज 1 क्लोरो 4 मिथाइल है। हेर त 1 क्लोरो 4 मिथाइल भयो है, 1 क्लोरो 4 मिथाइल भयो। 1 2 2 नम्बरमा के थियो पेन्टानल थियो। टोटल कार्बन कति छ 5वटा छ है, टोटल कार्बन 5वटा छ, द्याट इज के त 1 क्लोरो 4 मिथाइल 2 पेन्टानल है, एकदम इम्पोर्टेन्ट छ। फङ्सनल ग्रुपको अर्डर छ है, त्यो म पठाइदिन्छु PDFमा छ है। अर्को क्वेसन आउँछ सोडियम नाइट्रेट सिल्भर नाइट्रेट इज युज स्टोर्ड इन द ल्याबोरेटरी इन डार्क ब्राउन। अब तिमीहरूले केमिस्ट्री ल्याबमा ख्याल गरेको थियो भने एउटा कालो बट्टामा पुरै राखेको हुन्छ यो सिल्भर नाइट्रेट है, त्यहाँ राख्छौँ अरे। किन त भन्दाखेरि यो किन त्यहाँ राख्छौँ होला हामीले कालो बट्टामा किन राख्ने यतिकै खुलाएर किन राख्नु मिल्दैन भन्ने कुरो एकदम इम्पोर्टेन्ट छ है। ल्याब स्टोर गर्छ डार्क ब्राउन अथवा ब्ल्याक कलरमा है। अब किन त भन्दाखेरि लाइटसँग नपास होस् भनेर हो कि, सिम्पल बुझिन्छ कुरा। क्वेसन नम्बर 11 इम्पोर्टेन्ट छ है, क्वेसन नम्बर 11 एकदमै इम्पोर्टेन्ट छ। किन त भन्दाखेरि AgNO3 गेट डिकम्पोज टु Ag हेर त। यदि हामीले AgNO3 लाई राख्यौँ लाइट आयो भने यो के हुन्छ Ag मा कन्भर्ट भइदिन्छ हेर है। सो के त भन्दाखेरि क्वेसन बुझ्न पऱ्यो लाइट क्यान नट पास थ्रु ब्राउन र ब्ल्याक बोटल है, नजाओस् भनेर चाहिँ राखिन्छ। अब हेर अर्को क्वेसन आयो अर्ग्यानिक साइक्लिक कम्पाउन्ड हेर त। अर्ग्यानिक साइक्लिक कम्पाउन्ड पोजिटिङ द प्रोपर्टिज अफ एलिफेटिक कम्पाउन्डलाई के भन्छौँ भनेर सोध्छ है। साइक्लिक कम्पाउन्ड सोइङ एलिफेटिक अलिअलि साइक्लिक भनेर सम्झिने के भने मैले सर्टकट हो यो जसरी याद गर्छौ है। हेर त के भने अर्ग्यानिक साइक्लिक कम्पाउन्ड हो एलिफेटिक प्रोपर्टी, दुइटालाई कम्बाइन गरेर के राख अलि साइक्लिक, अलिअलि साइक्लिक भनेको के त एलिसाइक्लिक है।
PVC is formed by the polymerization of, very important question है, PVC is formed by the polymerization of, PVC केलाई भन्छ विनाइल क्लोराइड, नाममै छ विनाइल क्लोराइड है, विनाइल क्लोराइडको पोलिमराइजेसनले गर्दा के भन्छ हाम्रो PVC भन्छ। द अमाउन्ट अफ हिट रिक्वायर्ड टु कन्भर्ट, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, अहिलेसम्म छुटेको क्वेसन है, अहिलेसम्म रिपिट भएको थिएन हिटको क्वेसन, यो आयो भेरी भेरी इम्पोर्टेन्ट है, जिके भन्छु म। हेर त है, यस्तो खालकोमा एउटा कुरा के बुझ भन्दाखेरि है, दुईवटा कुरा ख्याल गर्ने, यो कहाँदेखि कहाँ भएको छ भन्ने कुरो हेर त, -100 है, यसमा फर्मुला लाउन सकिन्छ तिमीहरूको सधैँको फर्मुला Q = MS/dt लाउन सकिन्छ, तर सर्टकट दिइरहेको छु -10 देखि 100 डिग्री भनेको 100 to 100 यस्तो खालको क्वेसन आयो भने सधैँ याद गरिदेऊ 760 किलो क्यालोरी हुन्छ है, यो अलवेज गो विथ 760 किलो क्यालोरी है। क्वेसन नम्बर 14 इज भेरी भेरी इम्पोर्टेन्ट है, क्वेसन नम्बर 14 मैले के भने एकदमै इम्पोर्टेन्ट छ है, 760 क्यालोरी, अथवा यसमा के छ 760 छैन 766 किलो क्यालोरी है। यस्तै अरू क्वेसन पनि छ, म आएपछि भन्छु है। अब क्वेसन नम्बर 15 मा हेर कम्पेयर द इल्युमिनेसन पावर, अघिल्लो क्वेसनमा गरेका थियौँ, इल्युमिनेसन पावर कम्पेयर गर्ने भनेको के हो, फोटोमिटर है, इल्युमिनेसन पावर कम्पेयर गर्ने भनेको फोटोमिटर हो है। बोलोमिटर हिट रेडिएसनको कुरा गरेका थिएँ है, हिट रेडिएसनको कुरा गरेका थिएँ, याद छ होला है। अब बोलोमिटर आइसक्यो है, क्यालोरीमेट्री आइसक्यो, म्यानोमिटर भनेको प्रेसर डिफरेन्स हेर त, म्यानोमिटर भनेको छैन दिएको है। अब म्यान हर्ड द, यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन हो हाम्रो है, डप्लर इफेक्टको क्वेसन हो यो, साउन्डबाट छ है, साउन्डबाट चाहिँ यो गेस्ट क्वेसन हो। क्वेसन नम्बर 16 हेर, क्वेसन नम्बर 16 हेर है, यसमा तिमीले जान्न पनि एउटा मात्र रिलेसन हो कि, एउटा रिलेसनले तिमीहरूले सल्भ गर्छौ कि क्वेसनहरू, द्याट इज के त भन्दाखेरि V इज डाइरेक्टली प्रोपोर्सनल टु रुट ओभर टेम्परेचर। दाइ यो कसरी याद गरौँ त भन्छौ भने, भेलोसिटी अफ साउन्ड छ टेम्परेचरसँग हेर त इन्भर्सली प्रोपोर्सनल, के अरे डाइरेक्टली प्रोपोर्सनल हुन्छ केसँग, रुट ओभर स्क्वायर है, रुट ओभर टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्ने कुरा ख्याल गर्न पऱ्यो है। अब यति जानिसक्यो भने क्वेसन नम्बर 16 मिलिहाल्यो है, क्वेसन नम्बर 16 के भयो, मिलिहाल्यो भने मैले है। अब यसपछि के हो त दाइ, अब यसपछि के गर्ने त, यति त भन्नुभयो होइन, कसरी गर्ने त भन्छौ भने, अब हेर टेक्स कति सेकेन्ड भनेर क्वेसनले गरेछ है, टेक्स कति सेकेन्ड भनेर गरेछ भन्ने कुरो ख्याल गर्न पऱ्यो। हेर डिस्टेन्सवाला कुरा छ है, सिम्पल क्वेसन नम्बर 16 मा तिमीले जान्न पर्ने क्याल्भिन लिनुपर्छ भन्ने कुरो त बुझिहालेछौ है, बुझिहालेछौ भने अब हेर त क्वेसन नम्बर 332 छ है, के भने मैले 332 छ है। अब सिम्पल डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि, डाइरेक्टली प्रोपोर्सनल टु के त रुट ओभर टेम्परेचर हुन्छ है, डाइरेक्टली प्रोपोर्सनल टु रुट ओभर टेम्परेचर हुन्छ। यसमा फर्स्टमा के गर्न सकिन्छ, एक्स निकाल्न सकिन्छ, एक्स भनेको डिस्टेन्स, भेलोसिटी इन्टु टाइम टेकन गर होइन, भेलोसिटी कति छ हामीसँग दिएको छैन, 6 × v1 हुन्छ होइन, भेलोसिटी कति छ भने 6 सेकेन्ड लाग्छ भने थन्डर सुनिनको लागि यति लाग्छ भनेर भनेको थियो होइन। अब हेर त साउन्ड एट द 27 डिग्री सेन्टिग्रेड भनेको छ, क्वेसनको टेम्परेचर पनि दिएको छ है, टेम्परेचर पनि दिएको छ होइन, अर्को यो 0 डिग्री पनि दिएको छ है। अब सिम्पल यति आइसक्यो भने अब कम्पेयर गर, कम्पेयर के को टर्ममा गर्ने त भन्छौ भने हेर त फर्स्ट क्वेसन के छ हामीसँग, एउटा छ 273 प्लस के गर्न पऱ्यो 27 डिग्री दिएको छ, अर्को के छ 273 छ है, बुझिन्छ कुरा हो, यति हुन पऱ्यो है। अब n1/n0 छ है, n1/n0 छ हो, n1/n0 भइसकेपछि माथिपट्टि हामीले के पनि बुझिसकेका छौँ भन्दाखेरि एक्स जुन डिस्टेन्स छ हामीले निकाल्नु पर्ने डिस्टेन्स हो है, डिस्टेन्सको फर्मुला त्यो आइसकेको छ है, डिस्टेन्स त आइसकेको छ, यसबाट हामीले के निकाल्छौँ भोल्युम निकाल्छौँ है, यसबाट के निकाल्छौँ एउटा दिइसकेको छ होइन, एउटा के दिइसकेको छ 332 है, हेर है कहाँ छ त्यहीँ राख्नु पऱ्यो, हेर त के एउटा V/332 गर्न पऱ्यो है। यसरी क्यालकुलेट गऱ्यो भने हामीसँग के आउँछ, भेलोसिटी आउँछ है, यो भेलोसिटी आएको भेलोसिटीलाई यहाँ राख है, यसरी गर्न सकिन्छ है। गर्दाखेरि कति आउँछ त भन्दाखेरि तिमीहरूले गऱ्यौ भने है 6 × हाम्रो 348 जति आउँछ, द्याट इज के त 2088 मिटर है, यसरी गर बुझिहाल्छौ है। अब म्याग्नेटिक मुभमेन्ट छ है, अब यो धेरैलाई एकदमै गाह्रो लाग्ने क्वेसन हो हेर है, र यो फिक्स क्वेसन पनि हो यो, यसको लागि तपाईँले सम्झिन पर्ने एउटा SPDF भन्ने है, SPDF वाला क्वान्टिटी सबै स्केलर हुन्छन् भनेर सम्झिन पऱ्यो है, SPDF स्केलर हुन्छन् है। र मुभमेन्ट भन्ने कतै पनि आयो भने मुभमेन्ट इज अलवेज अ भेक्टर क्वान्टिटी है, मुभमेन्ट जहिले पनि आयो भने द्याट्स के त भेक्टर क्वान्टिटी, यति बुझिहाल्यो मुभमेन्ट भेक्टर क्वान्टिटी हो। एसबाट आउँछ हाम्रो के त स्केलर भन्ने भयो, पीबाट आउँछ पोटेन्सियल, कतै पनि पोटेन्सियल देख्यो भने त्यो भयो है। अर्को भनेको पोटेन्सियल भयो, अर्को डिस्टेन्सवाला कुरा है, अर्को चाहिँ फ्लक्सवाला कुरा है, डिस्टेन्सवाला कुरा है, अथवा डेन्सिटी यस्तो कुराहरू चाहिँ अब पोटेन्सियल डिस्टेन्स होइन, यस्ता कुराहरू कतै पनि देख्यौ भने दे आर स्केलर क्वान्टिटी है। तर मुभमेन्ट आयो भने भेक्टर क्वान्टिटी हो। भेलोसिटी अफ साउन्ड इन एयर इज नट एफेक्टेड बाई है, भेलोसिटी अफ साउन्ड कहिले पनि केले एफेक्ट गर्दैन, एटमोस्फेरिक प्रेसरले एफेक्ट गर्दैन है। भेलोसिटी अफ साउन्ड अलवेज नट एफेक्टेड बाई प्रेसर है, प्रेसरले एफेक्ट गर्दैन भन्ने कुरा ख्याल गर्न पऱ्यो। जयवीर वाज सिटिङ इन अ कार, द कार टुक अ सर्कुलर टर्न एन्ड हिज बडी
pressed against the side of the car. The force acting on him is, हेर त यो भेरी इम्पोर्टेन्ट क्वेसन है, गेस क्वेसनको तरिकाले सोधिदिन सक्ने क्वेसन हो। क्वेसन नम्बर 19 मा हेर त यसरी गइरह है, टक्क के चलाएर गाडी चलाएर है, यसरी गाडी चलाएर गइरह अरे है, गाडी चलाएर यसरी गइरहेछ है रोडमा भनेपछि द कार टुक अ सर्कुलर टर्न, हेर त यसरी सर्कुलर टर्न लग्यो है, यसरी सर्कुलर टर्न लिँदाखेरि ख्याल गरिरहेको छ होला नि, सर्कुलर बस्न छ भने बाहिर उचिट्टे जस्तो हुन्छ नि होइन, बाहिर उयो मान्छे चाहिँ के हुन्छ, बाहिरै उचिट्टे जस्तो हुन्छ है, बाहिर उचिट्टे जस्तो हुन्छ भनेपछि यो बाहिर फाल्ने फोर्स कुन हो, सेन्ट्रिफ्युगल फोर्स है। फल्स जुन यो सर्कुलर मोसनमा गाडीभित्र लाग्ने भनेको सेन्ट्रिपेटल फोर्स भयो, बाहिर फाल्ने फोर्स होइन भनेको सिम्पल्ली के हो, एगेन्स्ट आयो नि त, द्याट इज के त टुवार्ड्स भने भए हामीले के गर्थ्यौँ, यदि यहाँ टुवार्ड्स भएको भए यो फोर्स लाउँथ्यौँ है, टुवार्ड्स भने भए यो हुन्थ्यो। द डिभाइस युज टु कन्भर्ट एसी एन्ड डिसी, भेरी इम्पोर्टेन्ट क्वेसन है। एसी टु डिसी भनेको सिम्पल, कहिले पनि एसी टु डिसीवाला आयो भने अलवेज गो विथ डायर्ड है, डायर्ड बल्ब भन्छ, बुझिन्छ कुरा। डिसी टु एसी भन्यो भने है क्वेसन हेर त, क्वेसनमा के भने मैले एसी टु डिसी भन्यो भने डायर्ड हान्ने है, तर डिसी टु एसी भन्यो भने के हान्ने हो, ओसिलेटर हान्ने हो है। के भने मैले डिसी टु एसी भन्यो भने ओसिलेटर हान्ने हो, हेर त डिसी टु एसी भन्यो भने ओसिलेटर हान्नुपर्छ है, डिसी टु एसी भयो भने ओसिलेटर हान्नुपर्छ है, बुझिन्छ, त्यो कुरो इम्पोर्टेन्ट छ है। र यसको ठाउँमा डायर्ड नभएर रेक्टिफायर पनि हुनसक्थ्यो है, रेक्टिफायर नै एन्सर हुन्छ है, रेक्टिफायरभित्र हुने हो डायर्ड बल्बहरू। द डेन्सिटी अफ आइस, हेर त यो भेरी इम्पोर्टेन्ट हो है, झुक्काउनलाई सोध्छ गेस क्वेसन है। द डेन्सिटी अफ आइस इज अलवेज लेस देन वाटर, हेर त वाटरको कति हुन्छ 1 हुन्छ, आइसको कति हुन्छ 0.9 समथिङ हुन्छ है, वाटर अलवेज लेस देन द्याट अफ आइस हुन्छ है। भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू गरिरहेको छौँ अहिलेसम्म जति गऱ्यौँ है। द पावर अफ बल्ब इज 100 वाट एट 220, हेर त यो भेरी इम्पोर्टेन्ट है, सबै क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रिपिट भइरहेछ, गेस क्वेसन हो यो पनि है। द पावर अफ बल्ब इज 100 वाट, हेर त एट 220 भोल्ट है। यसमा सिम्पल एउटा रिलेसन जान्नुपर्ने थियो, के जान्नुपर्ने थियो त, मैले सधैँ भन्ने आउँ फर्मुला पी इक्वल्स टु बी स्क्वायर बाई आर हुन्छ है। यसले कुरा के बुझ्यो, पी इज डाइरेक्टली प्रोपोर्सनल टु बी स्क्वायर हुन्छ, यति कुराले पी1 अपन पी2 इक्वल्स टु भी1 अपन भी2 को होल स्क्वायर गर आइहाल्छ है, सजिलो गरिसकेको छु मैले, यति रिलेसन देखाइदिएँ म अरूलाई। अब अरू क्वेसन आउँछ, वाट हेपन्स टु द ससेप्टिबिलिटी अफ द फेरोम्याग्नेटिक सब्सटेन्स वेन द टेम्परेचर इज रेज, यो पनि भेरी बेस्ट क्वेसन है। हेर त हेर टेम्परेचर इज रेज्ड है, टेम्परेचर इज रेज्ड भनेको छ क्वेसन नम्बर 23 होइन, 23 को हेर है। क्वेसन नम्बर 23 को के हुन्छ भन्दाखेरि भेरी इम्पोर्टेन्ट, फेरोम्याग्नेटिक सब्सटेन्स है, फेरोम्याग्नेटिक सब्सटेन्स है, डाया भन्ने सर्टकट दिइसकेको छु मैले है। फेरोम्याग्नेटिक सब्सटेन्सको टेम्परेचर रिच गर्यो भने, अर्को भनेको फर्स्ट भनेको फेरोम्याग्नेटिक चेन्ज इन्टु पारामा चेन्ज हुन्छ एट क्युरी टेम्परेचर है, एउटा यो पनि लेख सर्ट, यो पनि क्वेसन हो, क्युरी टेम्परेचर अथवा क्युरी पोइन्ट भनेर आयो भने क्युरी पोइन्टमा के हुन्छ भनेर सोध्छ, फेरोले पारा देखाउँछ भनेर सम्झिने, द्याट चेन्ज इन्टु फेरो केमा चेन्ज हुन्छ, पारामा चेन्ज हुन्छ है। अर्को क्वेसन के छ, टेम्परेचर बढायौँ भने, टेम्परेचर बढायौँ भने के हुन्छ, ससेप्टिबिलिटी घट्छ, ससेप्टिबिलिटी घट्छ, बुझिन्छ। टेम्परेचर इन्क्रिज गऱ्यौँ भने ससेप्टिबिलिटी के हुन्छ, डिक्रिज हुन्छ है। द पार्टिकल हेज मास इक्वल टु द प्रोटोन एन्ड नो चार्जेस, हेर त के भन्यो, मास इक्वल टु द प्रोटोन, द पार्टिकल हेज मास इक्वल टु प्रोटोन 1 नै छ, नो चार्ज, चार्ज 0 भनेपछि यो सिम्पल के होला त भन्दाखेरि हाम्रो न्युट्रन होला है, बुझिन्छ कुरा, के हुन्छ न्युट्रनको 0 एन्ड 1 हुन्छ, यस्तो खालको हुन्छ है। प्रोटोनको के हुन्छ, प्रोटोनको के हुन्छ 1 एन्ड 1 हुन्छ है, न्युट्रनको हुँदैन, त्यही भएर न्युट्रन इज द एन्सर है। क्वेसन नम्बर 24 इज भेरी इम्पोर्टेन्ट, यो पार्टिकलवाला पनि नोट्स छ, मैले पिडिएफ राखिदिन्छु है त। अब अरू क्वेसन आउँछ, द म्याग्निफिकेसन अफ अ कम्पाउन्ड माइक्रोस्कोप इन्क्रिज विथ द फोकल लेन्थ अफ आइपिस है, यो भेरी इम्पोर्टेन्ट क्वेसन छ हेर है। अब यसमा जान्नुपर्ने 2-3वटा कुरा छन्, झुक्किन्छन् मान्छे, अब्जेक्टिभ लेन्स भने कि आई लेन्स भने भन्ने कुरो ख्याल गर्न पऱ्यो। अर्को भनेको म्याग्निफिकेसन इक्वल्स टु, हेर त म्याग्निफिकेसन इक्वल्स टु एफ फोकल अपन एफ इमेज है, यति कुरो ख्याल गर्न पऱ्यो है त। अब यसमा के जान्न पऱ्यो, यति रिलेसनले के देखायो, म्याग्निफिकेसन बढ्छ फोकल लेन्थ घट्यो भने है, के भने म्याग्निफिकेसन बढ्छ फोकल लेन्थ घट्यो भने सिम्पल हाम्रो आइपिसको कुरा गरे रहेछ, यहाँ आइपिसको लेन्स छ होइन, आइपिसको लेन्स के हुन पऱ्यो, घट्न पऱ्यो नि त होइन। क्वेसन नम्बर 25 के भने स्मल हुन पऱ्यो है, फोकल लेन्थ के भयो भने स्मल भयो भने भन्ने कुरो ख्याल गर्नु पऱ्यो। इन युज अफ द फ्लोइङ देयर द हट फर्म अन्ली डिअक्सिनेटेड ब्लड, हेर त यो भनिसकेँ मैले, डिअक्सिनेटेड भनेको अघिल्लोचोटि रिपिट भएको क्वेसन, फोहोर भनेको फिस, विच सेल इज युज टु सी कलर, यो त भन्न नपर्ला है, कलर देख्नलाई कुन कलर युज हुन्छ भन्ने कुरो भन्न नपर्ला है त, र यो एकदमै रिपिट हुने क्वेसन हो है। कलर देख्नलाई सिम्पली कुन कलर युज हुन्छ भनेर सोध्छ है, यो सबैलाई थाहा छ, कर्न सेल्स है। राति देख्नलाई कुन हुन्छ भनेर सोध्यो भने आरबाट राति, रड सेल्स है नाइटमा, बुझिन्छ।
है। आइरिस भनेको के गर्छ, आइरिसको पनि एकदम इम्पोर्टेन्ट कुराहरू छन् हेर। आइरिसले के गर्छ भन्दा नि कहिलेकाहीँ सोधिदिन्छ है। यसले चाहिँ के गर्छ, कलर हेर, कलरेसन है, कलर गर्छ, कलर अफ द आई है, कलर अफ आई, यस्तो यस्तो कुराहरू ख्याल गर्न पऱ्यो है त। रड सेल्स, कन सेल्स है, एकदमै इम्पोर्टेन्ट छ यो है त, एकदमै इम्पोर्टेन्ट र सोधिराख्ने क्वेसन हो यो। द सोल्डर एन्ड द हिप जोइन्ट आर अफ टाइप है। द सोल्डर एन्ड हिप जोइन्ट जुन छ यो के को टाइप हेर त, बल एन्ड सकेट हेर है, यस्तो खालको यो हुन्छ, यहाँ जोडिने हो होइन, बल एन्ड सकेट जोइन्ट भनेर सम्झिन्छौँ हामीले है। र यो आइराख्ने क्वेसन्सहरू पनि हो, बल एन्ड सकेट जोइन्ट है। हिन्ज जोइन्टको एउटा इक्जाम्पल देऊ भनेर सोध्छ कहिलेकाहीँ है। हिन्ज जोइन्टको एउटा इक्जाम्पल भनेर सोध्यो भने यु अलवेज गो विथ इल्बो जोइन्ट है, इल्बो जोइन्ट, नझुकिनु इल्बो जोइन्ट भनेर है त। अब पिभट वाला पनि सोध्छ है, डेल्टोइड ह्युमेरस एट द डेल्टोइड, यस्तो क्वेसन्सहरू सोध्छ है त। यति कुरो चाहिँ ख्याल गर्न पऱ्यो। बडी सेगमेन्ट अफ टेनिया सोडियम है, टेनिया सोडियमको बडी छ जुन, त्यो कस्तो खालको हुन्छ भनेर सोध्छ। यी अलवेज गो विथ प्रोग्लटिड है, प्रोग्लटिड। टेनिया सोडियम अथवा ट्यापहोमको कस्तो हुन्छ भनेर सोध्छ है, बुझिन्छ। के सोध्छ भने मैले प्रोग्लटिड है, टेनिया सोडियमको बडीलाई के भन्छ भनेर सोध्छ, द्याट इज प्रोग्लटिड है, प्रोग्लटिड भन्छ है, बुझ्नु पऱ्यो है। अब यसको हेडलाइन के भन्छ सोध्छ, स्कोलेक्स हो है, स्कोलेक्स। स्कुल जान टाउको दुख्थ्यो भनेर सम्झिन पऱ्यो है, स्कुल जाँदाखेरि एकदमै टाउको दुख्थ्यो, स्कुल, एसयुएल स्कुल, स्कुल। हेड, ट्यापमको हेडलाई के भन्छ, स्कोलेक्स भन्छ है, स्कोलेक्स भन्छ। र अब हेर अर्को के छ है, रोस्टेलम, यो पनि सोधेको क्वेसन। अब अब हेर है, प्रोटुस्टिबल है, प्रोटुस्टिबल यो के हो, प्रोजेक्सन है, प्रोटसिबल प्रोजेक्सन, बाहिरपट्टि यस्तो जिब्रो निकाल्ने खालको प्रोजेक्सनलाई के भन्छौँ, रोस्टेलम भन्छौँ। यति कुरा याद हुन पऱ्यो हाम्रो टेनिया सोडियमबाट। अब हेर ऱ्याबिटमा ठ्याक्कै अपोजिट हुन्छ है, ठ्याक्कै अब लेफ्ट किडनी लाइज बिलो द्याट अफ द राइट किडनी है। हेर है, मान्छेमा के हुन्छ, मान्छेमा राइट इज अप्पर देन लेफ्ट है, तर ऱ्याबिटमा के हुन्छ, ऱ्याबिटमा जस्ट अपोजिट हुन्छ, द्याट इज के त, राइट किडनी लाइज एबभ द राइट किडनी है। क्वेसन नम्बर 30, लेफ्ट किडनी हेर है, राइट किडनी लाइज बिलो द लेफ्ट किडनी होइन, लाइज बिलो हेर है। र त मान्छे छ है, मान्छेमा के हुन्छ भन्दाखेरि तिमीलाई यो ख्याल पनि थाहा पनि छ होला, राइट किडनी लाइज बिलो द लेफ्ट किडनी। हेर त, लेफ्ट किडनी यहाँ हुन्छ, राइट किडनी यहाँ हुन्छ, यसरी हुन्छ, लेफ्ट यहाँ हुन्छ, राइट यहाँ हुन्छ मान्छेमा है। लेफ्ट हेर त के भनेको थियो, मान्छेमा के हुन्छ, राइट किडनी लाइज बिलो द ड्यु टु द लिभर, यहाँनिर लिभर हुन्छ, तिमीलाई थाहा छ यहाँ राइटमा लिभर हुन्छ है, लिभरले गर्दाखेरि राइट किडनी अलिक तलपट्टि हुन्छ। तर ऱ्याबिटमा ठ्याक्कै उल्टो हुन्छ, राइट किडनी एबभ हुन्छ है। फ्लेम सेल्स हेर त, यो थाहा छ तिमीहरूलाई, फ्लेम सेल्स। क्वेसन नम्बर 31, फ्लेम सेल्स के को लागि युज हुन्छ, प्लेटी हेल्मिन्थेसमा एक्सक्रेटरीको लागि युज हुन्छ है, एक्सक्रेटरीको लागि युज हुन्छ। र भेरी इम्पोर्टेन्ट क्वेसन हो यो है त, सबैको एक्सक्रेटरी सेल्स चाहिँ याद गर्नुपर्छ हेर है। एस्केलमिन्थेसमा के हुन्छ भन्ने पनि सोधिदिन सक्छ, रेनिटी सेल्सहरू हुन्छन् है, के भने मैले, रेनिटी सेल्सहरू हुन्छन् है। अब एनेलिडामा के हुन्छ भनेर सोध्छ, एनेडियामा के हुन्छ, नेफ्रिडिया हुन्छ हेर है, मैले याद गरेर राखेँ, नेफ्रिडिया भन्छ है, एनेडियामा के हुन्छ, नेफ्रिडिया हुन्छ है त। यस्ता कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ हेर है। पोरिफेरामा सेल सर्भिसले नै गर्छ है, कहिलेकाहीँ झुकाउनेलाई सोधिदिन्छ है, पोरिफेरामा सेल सर्भिसले नै गर्छ है। अब हेर त, सिलेन्ड्रेडामा के हुन्छ भन्दा नि कहिलेकाहीँ सोधिदेला है, सिलेन्ड्रेडामा के हुन्छ त, माउथ एन्ड सेल सर्भिसले गर्छ है, माउथ र सेल सर्भिसले गर्छ। सिलेन्ड्रेडाले के गर्छ, यसले जहाँबाट खायो त्यहीँबाट उफाल्छ भन्ने भन्छौँ है, माउथ प्लस सेल सर्भिसले गर्छ है, माउथ प्लस सेल सर्भिसले गर्छ। यस्तो कुराहरू ख्याल गर्न पऱ्यो। युरिक एसिड, युरिक एसिड इज द मेन नाइट्रोजिनस वेस्ट प्रोडक्ट, यस्तो क्वेसनहरू एकदमै धेरै सोध्छ हेर। युरिक एसिड के को लागि हो भनेर क्वेसनले सोधिरहेछ है। युरिक एसिड हेर, युरिको टेलिक भनेको थियो, युरिको भनेको बर्ड्स है, मान्छेमा के हुन्छ, युरिया हुन्छ है, फिसेसमा के हुन्छ, एमोनिया हुन्छ है। अब अरू के छ हाम्रो, एम्फिबियन्सहरूमा के हुन्छ त भनेर क्वेसनले सोध्छ है, एम्फिबियन्समा के हुन्छ, सिम्पल छ है, एम्फिबियन्समा के हुन्छ, एम्फिबियन्समा पनि हाम्रो युरिको टेलिक नै हुन्छ है, युरिको टेलिक नै हुन्छ है। तर युरिक एसिड मेन वेस्ट प्रोडक्ट हाम्रो यसको हो भनेर कुरा ख्याल गर्न पऱ्यो है त। अहिलेको लागि यति जान्न पऱ्यो है। फिसमा एमोनोटेलिक हुन्छ, मान्छेमा युरियोटेलिक हुन्छ, अर्थममा युरियोटेलिक हुन्छ है, यी कुरा चाहिँ जान्नुपर्छ हेर। द क्याभिटी फर्म ड्युरिङ, फेरि आइसक्यो आर्गन ड्यारन, यो कतिचोटि आइसक्यो है, अब म भन्दिनँ है त। अब अरू क्वेसन आयो, ड्युरिङ द पपुलेसन हेर, अर्थम स्पर्म इज रिसिभ थ्रु है, कोपुलेसन गर्दाखेरि स्पर्म कहाँबाट रिसिभ हुन्छ भनेर सोध्छ, स्पर्मेथेका पोर है, स्पर्मेथेका पोरबाट रिसिभ गर्छ। ड्युरिङ कपुलेसन स्पर्मेथेका अफ द वान अर्थम रिसिभ स्पर्म फ्रम द मेल जेनाइटल पोर, द्याट इज 18th अफ एनदर थ्रु द स्पर्मेथिकल पोर है। के हुन्छ, यस्तो अर्थम छ है, अर्थम यसरी बसेको छ, अर्को अर्थम यसरी बसेको छ है, 18 सेगमेन्टबाट मेल हो, यसरी यहाँ स्पर्मेथिकल पोर हुन्छ, त्यहाँबाट पाउँछ भनेर सम्झिन पऱ्यो। माइकोब्याक्टेरियम ट्युबरक्लोसिस इज अल्सो नन एज, हेर त क्वेसन नम्बर 39 सबैलाई थाहा छ, कोच ब्याक्युलस भन्छ है, कोच ब्याक्युलस भन्छ। हेन्सेन डिजिज केलाई भन्छ, यो पनि एकदम इम्पोर्टेन्ट छ, हेन्सेन डिजिज भन्छ ल्याप्रोसीलाई, नबिर्सिनु है, सोधेको क्वेसन हो, लेप्रोसीलाई, कोच ब्याक्युलस यसलाई भन्छौँ है, माइकोब्याक्टेरियम ट्युबरक्लोसिसलाई।
अब आउँछ अर्को क्वेसन, माइलिन सेट। हेर त माइलिन सेट पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। माइलिन सेट केले बनाउँछ भन्छ सोध्छ, यसरी पढाएको थियो होला है, यस्तो छ एक्जन भनेर पढ्थ्यौँ है, नोड अफ रनबिरहरू हुन्थ्यो यिनीहरू है, नर्भ सेल्स होइन, एक्जन डेन्ड्राइट्स भनेर पढाएको थियो मैले है। हेर त पिक्चर राम्रोसँग बनाउँछु म, पिक्चर अलिकति आउँदैन मलाई बनाउन, यस्तो खालको हुन्थ्यो होइन, यहाँपट्टि नोड अफ रनबिरहरू हुन्थ्यो, यस्तो यस्तोवाला हुन्थ्यो है। हो यहाँ के पढाएको थियो, बाहिरपट्टि माइलिन सेट हुन्थ्यो है, माइलिन सेट यसरी हुन्थ्यो। माइलिन सेट इज अलवेज द कभरिङ अफ के त भन्दाखेरि माइलिन सेट हाम्रो 31को एक्जन अफ नर्भ सेलले बनाउँछ, एक्जन अफ नर्भ सेलले बनाउँछ है, एक्जन अफ नर्भ सेलले बनाउँछ र यो भेरी इम्पोर्टेन्ट हेर है। यसबाट अरू क्वेसन के सोध्छ भन्दाखेरि माइलिन सेटको दुईवटा कुरा छ। हेर माइलिन सेटको दुईवटा कुरा छ, के सोध्छ, फर्म बाई ओलिगोडेन्ड्रोसाइट्स इन सिएनएस है, क्वेसनले के झुकाउनुलाई हेर है, सिएनएसमा यसलाई कसले बनाउँछ भनेर सोध्छ, ओलिगोडेन्ड्रोसाइट्स है, सोध्यो क्वेसन, ओलिगोडेन्ड्रोसाइट्सले बनाउँछ। पिएनएस पेरिफेरल नर्भस सिस्टममा यसलाई कसले बनाउँछ भन्यो भने स्वान सेलले बनाउँछ है, नबिर्सिनु यो भेरी इम्पोर्टेन्ट, स्वान सेलले बनाउँछ है त। द नम्बर अफ सर्भिकल भर्टिब्रा इन जिराफ इज, हेर त जिराफमा है, जिराफमा हेर त क्वेसन नम्बर 37 है, यो केले हो, जिराफको हेर घाँटी लामो हुन्छ है, घाँटी लामो हुन्छको मतलब सर्भिकल भर्टिब्रा धेरै भन्ने होइन, द्याट्स ड्यू टु द इलङ्गेसन अफ इच सर्भिकल भर्टिब्रा है, इच सर्भिकल भर्टिब्रा चाहिँ इलङ्गेट भएर हुने हो, द्याट इज C7 है, C7 नै हुन्छ। हेर यसरी लेख G7 भनेर। न्युक्लियस एज म्याक्सिमम साइज ड्युरिङ है, यो भेरी इम्पोर्टेन्ट हो है, मजाले पढाएको छ भने थाहा छ होला, न्युक्लियस एज म्याक्सिमम साइज ड्युरिङ इन्टरफेज है, इन्टरफेजमा के हुन्छ एकदमै म्याक्सिमम साइज हुन्छ। सिन्थेसिस अफ डिएनए एन्ड हिस्टोन ड्युरिङ द इन्टरफेज द्याट इज एस फेज गिभ द, अथवा यसको पनि एस फेज है। अब प्रोफेजमा के हुन्छ, सबै नेसेसरी प्रिपरेसन्सहरू हुन्छन्, मेटाफेजमा सेन्टरमा हुन्छ है क्रोमेटिडहरू, टेलोफेजमा छुटिन्छ भन्ने कुरो। टिपिकल इक्जाम्पल अफ क्रस पोलिनेसन, यो पनि सोधिसकेको क्वेसन हो, मेज नझुकिनु है, मेजमा के हुन्छ टिपिकली क्रस पोलिनेसन हुन्छ है, क्रस पोलिनेसन हुन्छ भन्ने कुरो ख्याल गर्न पर्यो है त। अब आउँछ अर्को क्वेसन, विच अफ द फ्लोइङ इज नट, हेर त विच अफ द इज नट इन्भल्भ इन रेस्पिरेसन अफ फ्रग, रेस्पिरेसन इन फ्रग बाई लङ्स द्याट इज पल्मोनेरी है, यसमा के इन्भल्भ हुँदैन, डायफ्राग्राम इन्भल्भ हुँदैन, हामीलाई थाहा छ डायफ्राग्राम ओन्ली इन म्यामल है, याद छ भने है, नट इन्भल्भ इन, लङ्स इन्भल्भ हुन्छ, स्किन इन्भल्भ हुन्छ, बुकल क्याभिटी इन्भल्भ हुन्छ है, लङ्सलाई भन्छौँ हामीले पल्मोनेरी रेस्पिरेसन, बुकल क्याभिटीलाई भन्छौँ हामीले के, हेर त बुकल क्याभिटीलाई हामीले के भन्छौँ, बुकोफेरेन्जियल रेस्पिरेसन है, बुकोफेरेन्जियल रेस्पिरेसन। अर्को भनेको के हुन्छ, क्युटेनियस रेस्पिरेसन है, यसरी कुरा ख्याल गर्न पऱ्यो। र डायफ्राग्राम इज द ओन्ली क्यारेक्टरिस्टिक अफ हाम्रो म्यामल है त। इन फ्लोइम अफ द जिम्नोस्पर्म, भेरी इम्पोर्टेन्ट है, जिम्नोस्पर्मको फ्लोइममा के हुन्छ, द इलिमेन्ट द्याट इज नट प्रेजेन्ट, हेर त मैले के भनेको थिएँ यसमा ख्याल गरेको छौ भने है, कम्पेनियन सेल हुँदैन, ख्याल गर। हेर त जिम्नोस्पर्मको जी यस्तो लेख, जी र सी एउटै छ, यसको ठाउँमा सट्टामा के हुन्छ, एल्बुमिनस सेल हुन्छ है, एल्बुमिनस सेल, एल्बुमिनस सेल हुन्छ है, यो एकदम इम्पोर्टेन्ट छ है, यहाँ के एब्सेन्ट हुन्छ, के इम्पोर्टेन्ट हुन्छ भनेर सोध्छ। अर्को भनेको कम्पेनियन सेल अर्को केमा पनि एब्सेन्ट हुन्छ भन्दाखेरि है, कम्पेनियन सेल एउटा जिम्नोस्पर्ममा एब्सेन्ट हुन्छ, अर्को केमा नि एब्सेन्ट हुन्छ, टेरिडोफाइट्समा नि एब्सेन्ट हुन्छ, टेरिडोफाइट्समा पनि एब्सेन्ट हुन्छ है। द ग्यामेट्स अफ क्लाइमिडोमोनस, क्लाइमिडोमोनस भन्ने बित्तिकै फर्स्ट कुरो एल्गी आज हुनु पऱ्यो है, एल्गी। हेर त यसको ग्यामेट्स हेर त कस्तो हुन्छ भनेर सोधिरहेको हुन्छ है। हेर त सीबाट क्लाइमिडोमोनस, सीबाट कप सेप्ड हुन्छ, कप सेप्ड हुन्छ है, सीबाट क्लाइमिडोमोनस, सीबाट कप सेप्ड हुन्छ, द्याट इज अर्को के हुन्छ, युनिसेलुलर हुन्छ है, के भने मैले युनिसेलुलर हुन्छ, बाइफ्ल्याजिलेटेड हुन्छ, बुझिन्छ कुरा। 42 को हेर है, 42 को एकदमै इम्पोर्टेन्ट छ, युनिसेलुलर हुन्छ तर बाइफ्ल्याजिलेटेड हुन्छ, यस्तो खालको दुईवटा फ्ल्याजिला हुन्छ भनेर सम्झिन पऱ्यो। द टेट्राडाइनामो सिस्टम, फेरि आयो टेट्रास भनेको 2+4 वाला भनेको क्रुसिफेरी है, नबिर्सिनु। 43 को एकदमै रिपिटेड क्वेसन है यो, द भेरी इम्पोर्टेन्ट क्वेसन है, रिपिट पनि भइरहेको छ। द प्रोसेस बाई सेल इन्जेस्ट सोलिड फुड पार्टिकल, सोलिड फुड पार्टिकल भनेपछि के हुन्छ, सोलिड फुड पार्टिकल भनेको फेगोसाइटोसिस है, सेल ड्रिङ्किङ भने भए चाहिँ पिङ्कोसाइटोसिस। हेर त सेल ड्रिङ्किङ, ड्रिङ्क भनेको पिनी है, पिउनेलाई सेल ड्रिङ्किङ भन्छौँ है। डबल फर्टिलाइजेसन इज सिन इन, डबल फर्टिलाइजेसन केमा देखिन्छ, एन्जियोस्पर्ममा देखिन्छ, सिम्पल छ है, डबल फर्टिलाइजेसन अलवेज सिन इन एन्जियोस्पर्म है त। यसलाई के भन्छन्, 7 सेल्ड 8 न्युक्लिएटेड स्टेज। अब अरू क्वेसन आयो, द प्रोडक्ट फर्म ड्युरिङ द एनारोबिक रेस्पिरेसन बाई इस्ट इज, भेरी इम्पोर्टेन्ट, पढ्दै आएको, इथेनल प्लस CO2 सधैँ पढ्दै आएको कि नै, इथेनल प्लस CO2 कुन इन्जाइमले गर्छ नि थाहा हुनुपर्ने हो तिमीहरूलाई, मैले भनिसकेको छु अगाडि क्वेसनमा, रिपिट भएको छ 2004 तिर है, जाइमेज। द अर्गानिजम हेभिङ हेट्रोट्रोपिक, यो पनि भनिसकेको छु, फङ्गी है, सबै पास्ट क्वेसन्सहरू आइरहेको छ है, फङ्गी।
अब आयो विच अफ द फ्लोइङ इज एसोसिएटेड विथ द सेल डिभिजन। सेल डिभिजनसँग एसोसिएटेड हुनलाई के चाहियो भनेर क्वेसनले सोधिरहेछ है। क्वेसनले सेल डिभिजनको लागि हेर त एसोसिएटेड विथ द सेल डिभिजन भनेर सोधिरहेछ है। बुझिन्छ के होला त है। सेल डिभिजनमा इम्पोर्टेन्ट भनेको सेन्ट्रियल छ हेर है, नजुकिनु है। अब यो के भन्न खोज्या होला भन्ने होला है। सेन्ट्रियल चाहिँ के गर्छ, एकदमै इम्पोर्टेन्ट छ हाम्रो सेल डिभिजनको लागि है। एसोसिएटेड विथ द सेल डिभिजन भन्छ है, एसोसिएटेड विथ द सेल डिभिजन चाहिएको। सेन्ट्रलले के गर्छ, एस्ट्रल स्पिन्डल फाइबर दिन्छ एनिमल सेलमा है। यो के हुन्छ, प्लान्ट सेलमा एब्सेन्ट हुन्छ है। र यसले के गर्छ, एनिमल सेलमा मात्रै हो है, एनिमल सेलमा एस्ट्रल डिभिजन दिन्छ, एस्ट्रल फाइबर इन एनिमल सेल है। द सुगर प्रेजेन्ट इन फ्रुट्स, हानी एन्ड नेक्टर। र फ्रुट्स, हानी र नेक्टरमा पाउने जुन गुलियो पदार्थ छ त्यसलाई के भन्छौँ, फ्रुक्टोज, नबिर्सिनु है। एपबाट फ्रुक्टोज भनेर बुझिन्छ कुरा। सुक्रोज कहाँ हुन्छ भनेर पनि सोधिदिन्छ कहिलेकाहीँ है। सुक्रोज हेर त के भने मैले, सुक्रोज कहाँ हुन्छ भनेर सोध्छ। सुक्रोज कहाँ हुन्छ, क्यान सुगरमा है, क्यान सुगरमा हुन्छ भनेर सम्झिने। ल्याक्टोज भनेको त मिल्क सुगर, ल्याक्टोज भनेको मिल्क सुगर है त, यति कुरो चाहिँ ख्याल गर्न पऱ्यो है। अब माल्टोस भनेर पनि सोध्छ। माल्टोस यसमा हेर है, यसमा अर्को के सोध्छ भन्दाखेरि माल्टोस कसरी सोध्छ भन्ने कुरा हो कि तिमीहरूलाई है। माल्टोस कसरी सोध्छ, ग्लुकोज प्लस ग्लुकोजले बन्छ भन्ने कुरो अर्कोचोटि म भन्छु। ओभरी इज प्रेजेन्ट इन, अब हेर ओभरी प्रेजेन्ट छ केमा, जिम्नोस्पर्ममा है। ओभरी के अरे ओभरी इज एब्सेन्ट इन भनेर क्वेसन दिइरहेको छ। ओभरी एब्सेन्ट छ है, यसलाई के भन्छ, त्यही भएर नेगेट सिड्स पनि भन्छौँ। के भन्छौँ, नेगेट सिड्स भन्छौँ जिम्नोस्पर्मलाई है। जिम्नोस्पर्मलाई के भन्छौँ, नेगेट सिड्स भन्छौँ। किन त भन्दाखेरि यससँग फ्रुट्स हुन्छ हेर है, बुझिन्छ। नेगेट सिड्स विदाउट बिङ इन्क्लोज बाई फ्रुट्स है, फ्रुट्स हुन्न सिड हुन्छ